हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं हाम्रो एक्सेलमा चाहिँ टेबलमा एक्सेलमा बनाउँदाखेरि चार्ट र पाइमा चाहिँ हामी कसरी देखाउने यसको बारेमा चाहिँ हामी सिक्ने छौं। कोलम पाइमा बारमा चाहिँ कसरी देखाउने र त्यसको लागि सबैभन्दा पहिले तपाईहरुसँग कुनै डाटा हुनुपर्छ। जस्तै y इयरलाई भने हामीले अब यसमा चाहिँ स्टुडेन्ट नम्बर लाई काउन्ट गर्छौं। जस्तै 2078 मा चाहिँ 250 जना थिए, 2079 मा चाहिँ 210 भए र त्यसै गरी 2080 सालमा चाहिँ हाम्रो 300 विद्यार्थीको डाटा छ र 81 को हाम्रो लक्ष्य चाहिँ के छ त्यो अनुसार तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। र यो डाटालाई चाहिँ हामीले पाइमा कोलममा देखाउँदाखेरि कसरी देखाउने यसको बारेमा हामी सिक्छौं। र सबैभन्दा बढी चाहिँ हामी कोलममा क्लिक गर्छौं र यसमा क्लिक गर्दाखेरि तपाईको डाटा यसरी देखाउँछ, किनकि तपाईको यो वर्षहरु पनि देखाउँछ र यो बढी देखाउँछ र यसरी चाहिँ हाम्रो गल्ती हुन्छ। त्यही भएर चाहिँ हामीले वर्षलाई चाहिँ हटाउनु पर्ने हुन्छ, यो वर्षलाई हटाउनु पर्ने हुन्छ र सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि इन्सर्टमा गएर अब के बनाउने हो त्यो अनुसार तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ 78 मा चाहिँ यति विद्यार्थी छन्, 79 मा यति छन् र 80 मा चाहिँ यसरी हामीले डाटा राख्न सक्छौं। र यसमा चाहिँ तपाईले अरु पनि यहाँ देखाउन सक्नुहुन्छ, डिजाइन टेबलहरुमा यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको भयो कोलमको। र यसै गरेर अर्को हामीले सिलेक्ट गरेर अनि त्यसपछि इन्सर्टमा क्लिक गर्ने। अब पाइमा क्लिक गर्नुभयो भने तपाईले डाटा केमा देखाउनु हुन्छ अब चेन्ज गर्न पनि सक्नुहुन्छ। यसमा चाहिँ तपाईले मन परेन अथवा कस्तोमा राख्ने हैन यसरी देखाउन सक्नुहुन्छ। र सबैभन्दा बढी विद्यार्थी कुन वर्ष भएको रहेछ हैन यसरी हेर्न सक्नुहुन्छ। 28% 39% चाहिँ हामी 2080 मा भएको छ, 33% तपाईको 78 मा र 28% चाहिँ हाम्रो 79 सालमा चाहिँ विद्यार्थीहरु भर्ना भएका छन् अथवा विद्यार्थीहरुको संख्या छ। यसरी तपाईले देखाउन सक्नुहुन्छ। अब यिनीहरु कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, पर्सेन्टहरु छँदैछ यिनीहरु। यसमा चाहिँ कलर तपाईलाई क्लिक गर्नु होला यो बक्समा अनि त्यसपछि फर्मेटमा जानु होला अनि सेभ फिल्डमा क्लिक गरेर यिनीहरु तपाईले कलर पनि फिल अप गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ नर्मल्ली एक बक्समा मात्रै क्लिक गर्नु होला सबैभन्दा पहिले अनि यति गरिसकेपछि तपाईको यो बक्समा मात्र कलर फिल अप हुन्छ। यसरी तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ सिम्पल तरिकाले। र यो अक्षरमा चाहिँ तपाईको कलरहरु चाहिँ फिल अप गर्दाखेरि चाहिँ टेक्स्ट फिल गरेर तपाईले यहाँनिर कलर चेन्ज गर्न सक्नुहुन्छ र सिंगल पनि गर्न सक्नुहुन्छ। सेम त्यस्तै मैले अहिले जसरी भनेको थिएँ त्यसरी नै बक्सलाई सिलेक्ट गर्नु होला र यसमा गएर यसरी फिल अप गर्न सक्नुहुन्छ। यसमा पनि सेम त्यस्तै गरेर यहाँनिर फिल अप गरेर हेर्न सक्नुहुन्छ। अब हामीले यो पाइ अनि चार्टहरुमा चाहिँ बनाउने तरिका सिके। र कुनै बेला कस्तो हुन्छ भन्दाखेरि तपाईको यो वर्षमा चाहिँ अब फिमेल कति छन् हुन्छ, फिमेल कति अनि चाहिँ मेल कति भनेर यसरी हाम्रो हुन सक्छ। यसमा चाहिँ जस्तै 150 जना फिमेल र अनि तपाईको 100 जना चाहिँ हाम्रो मेल छन् भने यसमा पनि त्यस्तै यसमा मानौ हाम्रो 60 जना फिमेल र बाँकी चाहिँ 180 जना 20 जना त्यही छन्। र यसमा चाहिँ हाम्रो 300 जना र सरी यहाँ 300 जना अनि यसमा चाहिँ 25 जना छन् भने यसलाई हामीले कसरी देखाउने यसलाई सिलेक्ट गर्नु होला अनि त्यसपछि यिन दुईटालाई सिलेक्ट गर्नु होला, कन्ट्रोल दबाउनु होला, दुईटालाई सिलेक्ट गर्नु होला र यसमा गएर तपाईले कोलममा गएर कोलममा देखाउन सक्नुहुन्छ यसरी। अब कुन वर्षमा चाहिँ कति तपाईको विद्यार्थीहरु छन्, मेल कति छ अनि फिमेल कति छ यहाँ देखाउन हेर्न सक्नुहुन्छ। 200 छ भने 200 अटोमेटिकली बढ्छ र यसमा पनि तपाईको 180 गरिदिन्छौं र यसमा चाहिँ
200 गरिदिन्छ। यसरी तपाईको अटोमेटिकली हाम्रो इन्क्रिज भएर बस्छ र यसमा चाहिँ फिमेलको संख्या चाहिँ अब हाम्रो यसमा चाहिँ 100 जना छ भने चाहिँ घटेर यो बराबर छ 100 छ त्यही भएर चाहिँ बराबर देखाएको छ र यसमा चाहिँ 300 जना छ यो अलि ठुलो भयो यो चाहिँ अलि सानो छ यसरी तपाईले देखाउन सक्नुहुन्छ र मेलको मात्र निकाल्नु छ भने सेलेक्ट गरेर अब यसमा चाहिँ हामीले दुईटै सिलेक्ट गरेर पाइमा बनाउँदाखेरि चाहिँ के हुन्छ भन्ने समस्या यो गर्दाखेरि चाहिँ तपाईको फिमेलको मात्र देखाइन्छ कि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ यो फिमेलको संख्या हामीले हेर्दाखेरि चाहिँ तपाईको फिमेलको मात्र देखाउँछ यसरी सिलेक्ट गरेर तपाईले मेलमा जानुभयो र यसमा चाहिँ यसरी हेर्नुभयो भने अब यसलाई अब हामीले यसरी चलाउन सक्छौं र यो कुनामा गएर यसलाई सानो पनि बनाउन सक्छौं अब यसमा चाहिँ 3 वर्षको चाहिँ हाम्रो फिमेलको मात्र देखाएको छ र त्यसै गरेर अब मेलको पनि हेर्नु छ भनेपछि कसरी निकाल्ने यसको बारेमा पनि हामी सिक्छौं र सबैभन्दा पहिले तपाईले वर्ष सिलेक्ट गर्नु होला कन्ट्रोल दबाउनु होला अनि मेललाई सिलेक्ट गर्नु होला मेललाई सिलेक्ट गरिसकेपछि इन्सर्टमा क्लिक गर्नु होला र पाइमा क्लिक गरेर अनि यसरी क्लिक गर्नुभयो भने यसरी मेलको पनि निकाल्न सक्नुहुन्छ यसरी हामीले बनाउन सक्छौं हजुरहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक सब्स्क्राइब गरिदिनु होला थ्यांक यू यस्तै भिडियोहरु हेर्नको लागि हाम्रो च्यानलमा जोडिरहनु होला धन्यवाद